समस्या छ, समस्यालाई सिरानी मुनि राखेर सुतौँ र मिठो निन्द्रा लिउँ भनेर भन्ने हो भने सुत्दिउँ, हामी पनि सुत्छौँ, समस्या छैन भनौँ। तर विवेकशील साझा पार्टीले मुख थुने होला मानौँ, संहिता खारेज गरौँ, स्थानीय तहलाई पुनर्संरचना गरौँ र सुदृढ गरौँ भनेर भन्यौँ र त्यो जुन खालको बचत हुन जान्छ त्यो बचत मुलुकको शिक्षा र स्वास्थ्य गुणस्तरीय र निःशुल्क बनाउन र देशभरका आम नागरिकको पहुँचमा पुर्याउँ भनेर हामीले जुन प्रस्ताव गर्यौँ त्यो प्रस्ताव मानौँ हामी नबोलिदिउँला। नागरिकको तहमा रहेको असन्तुष्टि त्यसले समेट्छ, सम्बोधन गर्छ। विकृत राजनीतिक अभ्यास गर्ने यथास्थितिवादी राजनीतिक दलहरू जुन छन्, अग्रगामीको लेपन लागेका, उनीहरू चाहिँ एजेन्डामा पनि तीव्र गम्यति छ हो। मान्छेको टाउको मूल्य तोक्ने र तोकिनेहरू एक ठाउँमा आएका छन्। मानसिक उपचार गराउनुपर्छ भनेर बैठकबाट निर्णय गरेको एउटा पार्टीको नेतृत्व बारेमा अर्को पार्टीले नेतृत्वले त्यसो निर्णय गरेको छ बैठकबाट, ती व्यक्तिहरू अनेक स्वार्थले एक ठाउँमा आएका छन्। अन्य कोही यो भन्यो भने लामो सूची हुन्छ, एजेन्डै मिल्दैन। पक्षगामी भनिनेलाई चुनावमा तालमेल गरेर जिताइदिएको पनि छ, भोट हाल्नु पनि लगाएको छ। यावत प्रसङ्ग छ एउटा पार्टीले तपाईको बीपीको आदर्शमा चलेको पार्टीले अथवा प्रजातान्त्रिक भन्ने पार्टीले माओवादी पार्टीको उम्मेदवारलाई चुनावमा भोट हालेर जिताइदिएको पनि छ। यस्तो त कैयन उदाहरण छ। गगन थापाजी गएर बाबुराम भट्टराईलाई जिताउनु पर्छ भनेर गोर्खामा गएर मत मागेको होइन, अनि पछि आएर क्षमा पूजा गर्छु भनेर भनेको होइन। उहाँहरू अनेक स्वार्थले एक ठाउँमा उभिने अनि सुशासनवादी राजनीतिक शक्तिहरू जो प्रति नागरिकको ठुलो आशा र भरोसा विश्वास छ, तपाईँहरू एक ठाउँमा उभिनुपर्छ। यो मुलुकलाई अब चाहिएको भनेको विभिन्न वादको लेपन होइन, सुशासन हो, डेलिभरी हो, विकास हो, शिक्षा र स्वास्थ्य गुणस्तरीय र निःशुल्क बनाउने नै हो। हुँदा तर्सिनुपर्ने आवश्यकता छैन। त्यो शक्तिहरू चाहिँ विभिन्न कारणले एक ठाउँमा उभिनै नसक्ने मुलुकको विवरण बनाइयो पनि हो। कारबाहीमा पर्नु र राप्रपाको नेतृत्वसँग हाम्रो पार्टीको नेतृत्वको भेटघाट हुनु भनेको ती नितान्त, यिनलाई जोड्नु जरुरी छैन, नितान्त फरक चिज हो। भएको के हो भने यो देशको राजनीतिक परिस्थितिले, यो देशको लुटतन्त्रले, यो देशको व्यथितिले, विसङ्गतिले र यो देशको धुमिलो देखिँदै गएको भविष्यले यो हरेक नागरिकलाई चिन्तित बनाउँछ भने यो राष्ट्रिय राजनीतिमा राम्रो छवि बनाएको राजनीतिक दलको शीर्ष नेतृत्वलाई रातो दिन चिन्तित नबनाउने कुरा भएन। विवरणको सम्झौता पत्रमा त्यही लेखिएको छ, जब पार्टीभित्र अध्यक्ष र संयोजक बीच मतान्तर हुन्छ त्यसको छिनोफानो गर्ने अधिकार पार्टीको केन्द्रीय समितिलाई छ। केन्द्रीय समितिले आफ्नो अधिकार एक्सर्साइज गर्यो, प्रयोग गर्यो र भन्यो तपाईहरु दुवैजना आउनुहोस्, आफ्नो विचार राख्नुहोस्, पार्टीले जेलाई उचित ठान्छ त्यसलाई पार्टीले अपनत्व लिनुहुन्छ। अध्यक्ष आउनुभयो, केन्द्रीय समितिको बैठक आह्वान भयो, मिलनजीले लगातार बहिष्कार गर्नुभयो, बहिष्कार मात्रै गर्नु भएन, पार्टी अहित विपरीतका कैयन गतिविधि गर्नुभयो र पार्टी बाध्य भयो। एक मतले उहाँलाई पार्टीको सदस्य समेत नरहने गरेर निष्कासन गरिएको छ। यो बारेमा म यहाँभन्दा टिप्पणी गर्न चाहन्न, धेरै चिज छर्लङ्गै छ। पृथ्वी जयन्ती नै सबैभन्दा उपयुक्त दिन हो। पृथ्वी जयन्तीको नाम फेरौँ भनेको होइन, पृथ्वी जयन्ती नै मनाउने। राजनीतिसँगै कूटनीति आवश्यक पर्छ। राष्ट्रियताको मुद्दाले उठायो भने चुनावमा केही थोरै धेरै मत पाइहालिन्छ कि भन्ने त होइन नि। अब यस्तो किसिमको आरोप किन आउँछ म बुझ्दिनँ। देखियो कि विगतमा अन्य दलहरूमा पनि देखियो, राष्ट्रियताको मुद्दा उठाएर चर्का भाषण गरिसकेपछि जनताको केही सान्त्वना मत आउँछ कि भन्ने चाहिँ यहाँहरूलाई पनि लाग्यो हो। आजको दिनमा नागरिकलाई त्यस्तो किसिमको फोस्रा कुराहरूमा यदि फोस्रा हुन् भने अथवा झुटा कुराहरूमा फलाइ गरेर भोट ल्याउनु पर्ने जरुरी छ र अथवा विवेकशील साझा पार्टीलाई त छैन। विवेकशील साझा पार्टीका त पर्याप्त मुद्दा छन्, विकास समृद्धि सुशासनको मुद्दा होइन, कर्मचारी युनियन खारेजीको मुद्दा, निःशुल्क राष्ट्रियताको मुद्दा, थोरै एउटा जोडौँ न मुद्दा होइन। राष्ट्रियताको मुद्दामा त बोल्नै पर्छ। हेर्नुहोस्, तपाईँ राष्ट्रियताको मुद्दा हो यो अलिकति मान्छेले यसो भन्छन् कि भोट माग्ने राजनीति गरे कि भन्छन् भनेर तपाईँ त्यसबाट विमुख हुँदैन नि। आफ्नै खुट्टा धङधङाइसकेको अवस्था छ अहिले। म मान्छु हामीमा कमजोरी छ, म स्वीकार छु। हामीले सोचेको तहमा सङ्गठन विस्तार गर्न सकेको छैन, सोचेको तहमा हाम्रा एजेन्डाहरू नागरिकसम्म लान सकेको छैन। त्यो सुरुको सपना याद गर्नु छ, सुरुमा बोलेका शब्दहरूलाई यहाँलाई याद छ होला नि स्पष्ट रूपमा। तपाईँहरूले पार्टीलाई कसरी कहाँ लाने, विदेशमा रहेका युवाहरूलाई कति सपना बाँड्नु भएको थियो, तर तपाईँहरू आज कुन धरातलमा हुनुहुन्छ? ती युवाहरूले तपाईँलाई पच्चाप छोड्दै गएको अवस्था छैन। त्यो तपाईँले कसरी त्यो निष्कर्षमा पुग्नुभयो? हामीले हाम्रा अर्थ राजनीतिक मुद्दाहरू छन्, ती मुद्दाहरूमा कहीँ कतै विचलित भएको छैन। विदेशमा जुन किसिमले दैनिक रूपमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेर नेपाल सरकारले बोर्ड राखेर विदेशमा युवा निर्यात गरिरहेको छ नि,
त्यो निर्यात त हामी रोक्छौँ। नेपालमा विदेशी युवाहरूले स्वदेशमै गरी खाने, रोजगारी गरेर खाने, काम गरेर खाने, श्रम इलम गरेर खाने वातावरण सृजना गर्छौँ। तपाईँहरूको आफ्नै खुट्टा धङधङाइसकेको अवस्था छ अहिले। म मान्छु हामीमा कमजोरी छ, म स्वीकार छु। हामीले सोचेको तहमा सङ्गठन विस्तार गर्न सकेको छैन, सोचेको तहमा हाम्रा एजेन्डाहरू नागरिकसम्म लान सकेको छैन। त्यो सुरुको सपना याद गर्नु छ? सुरुमा बोलेका शब्दहरूलाई यहाँलाई याद छ होला नि स्पष्ट रूपमा? तपाईँहरूले पार्टीलाई कसरी कहाँ लाने, विदेशमा रहेका युवाहरूलाई कति सपना बाँड्नु भएको थियो, तर तपाईँहरू आज कुन धरातलमा हुनुहुन्छ? ती युवाहरूले तपाईँलाई पच्चाप छोड्दै छोड्दै गएको अवस्था छैन। त्यो तपाईँले कसरी त्यो निष्कर्षमा पुग्नुभयो? हामीले हाम्रा अर्थ राजनैतिक मुद्दाहरू छन्, ती मुद्दाहरूमा कहीँ कतै विचलित भएको छैन। विदेशमा जुन किसिमले दैनिक रूपमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेर नेपाल सरकारले बोर्ड राखेर विदेशमा युवा निर्यात गरिरहेको छ नि, त्यो निर्यात त हामी रोक्छौँ। नेपालमा विदेशी युवाहरूले स्वदेशमै गरी खाने, रोजगारी गरेर खाने, काम गरेर खाने, श्रम इलम गरेर खाने वातावरण सृजना गर्छौँ। कार्यकर्ताको भर्ती केन्द्र बनाइएको छ कि छैन प्रदेशहरूलाई? कति बोझिलो बनाइएको छ? त्यो त आर्थिक पाटो मात्रै हो। हामीले त भूराजनीतिक पाटो पनि समेटेका छौँ, जलीय दृष्टिकोण पनि हेरेका छौँ। नेपालको जलस्रोतमाथि हाम्रो खास गरी दक्षिणी छिमेकीको निकै पहिलादेखि आँखा छ, त्यहाँ पानीको ठुलो सङ्कट आउनेवाला छ। त्यो सङ्कट टार्नका लागि स्वाभाविक रूपमा होइन, नेपालको केही भूभागहरूलाई यही प्रदेश को सीमाङ्कनदेखि लिएर आएका कुराहरू तपाईँले बुझिसक्नु भएको छ, कसको स्वार्थमा भएको छ भन्ने चिजहरू। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी मुलुकको रूपान्तरण, विकास, सुशासन र पारदर्शिताको मूल एजेन्डा र यसैमा टेकेर आफूलाई वैकल्पिक शक्तिको रूपमा देशमा स्थापित गर्छु भन्ने विवेकशील साझा पार्टीको विषयमा चर्चा गर्छौँ। स्थापनाको करिबन 4.5 वर्षको यो दौरानमा जुट र फुटका धेरै आरोह अवरोह यो पार्टीले बेहोरिसक्यो र पछिल्लो घटनाक्रमलाई लिने हो भने संयोजक मिलन पाण्डेलाई पार्टीको हित विपरीत काम गरेको, विधि विधानभन्दा बाहिर गएको भनेर साधारण सदस्य समेत नरहने गरी निष्कासन गरे। विशेष गरी सङ्घीयता खारेज र धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्ने भनेर यो पार्टीले एजेन्डा उठायो भनेर आलोचना गरिएको छ। यद्यपि यो पार्टीको यो एजेन्डा पुरानै थियो, त्यसमा पार्टीले बुझाउन सकेन या नागरिकले बुझेन, त्यो अर्को पाटो छ। सँगसँगै पृथ्वीनारायण शाह जो राष्ट्र एकीकरणका पिता भनेर भनिन्छ, उहाँलाई अब नेपाली रुपियाँमा राख्नुपर्छ, उहाँको तस्बिर राख्नुपर्छ भनेर यो पार्टीले आवाज उठाउन थालेको छ। साथै पुस 27 गतेलाई नेपाल दिवसका रूपमा मनाउनुपर्छ भनेर पनि आफ्नो एजेन्डाको रूपमा अगाडि सार्ने जस्तो देखिन्छ। मूलत के हो? र अर्को कुरा, युवाले मन पराएको पार्टी आज यति विचलन किन हुँदैछ र युवाका मुद्दामा किन सशक्त रूपमा उभिन सकेन, यो विषय उठान गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम र चर्चाको विषय एमसीसी, यो पनि जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठक। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद, नमस्कार। तपाईँहरूको पार्टी अग्रगामी हो अथवा पश्चगामी? म प्रसङ्ग यहीँबाट सुरु गर्छु। यो हामीलाई असाध्यै धेरै सोधिने प्रश्न मध्ये हो र मलाई लाग्छ नेपालमा पछिल्लो समय, पछिल्ला केही दशकमा, केही वर्ष यता असाध्यै धेरै चर्चा हुने गरेको विषय र कित्ताकाट हुने गरेको विषय पनि हुने गरेको। अब हाम्रो चाहिँ बुझाइ के हो भने, जुन जुन मुद्दा एउटा राजनैतिक दलले उठाउँदाखेरि त्यो देशको राष्ट्रिय हितको कुरा उठाइन्छ, केन्द्रमा राखेर गरिन्छ। त्यो देशको सार्वभौमिकता, त्यो देशको भौगोलिक अखण्डता, नागरिक बीचको सम्बन्ध प्रगाढ बनाउने मुद्दा होइन। यो देशमा कुनै पनि विदेशी अथवा स्वदेशी स्वार्थ समूहहरूको कुत्सित चलखेल रोक्ने एजेन्डा, त्यस्ता एजेन्डा उठाउँदाखेरि यदि कसैले तपाईँ पश्चगामी हो भन्छ भने
त्यो परिभाषालाई कसैले जबरजस्ती त्यही नै हो भनेर भन्छ भने हामी पक्षगामी हुन सगर्व तयार। तर हाम्रो बुझाइमा ती मुद्दा नै अग्रगामी हुन् जो मुद्दाले यो देशको समग्रमा अघि मैले जे मुद्दा कुराहरू भने ती मुद्दालाई ध्यानमा राखेर उठाउने एजेन्डाहरू उठाउने राजनैतिक दल नै अग्रगामी हो। होइन भने अग्रगामी भनेर लेपन लगाइएका अथवा आफूलाई अग्रगामी भनेर पेश गरेर पछिल्लो दशकहरूमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएका राजनैतिक दलहरू उनीहरू अग्रगामी हुने आधार के हो त? हामीलाई पक्षगामी भनिदिनेहरूले, लेपन लगाउनेहरूले, ट्याग लगाउनेहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने यो देशको अग्रगमन भनेको मुद्दा चाहिँ के हो? ती मुद्दाहरू अग्रगमन हुन्? शब्दले मात्रै हुन्छ, व्यवहारमा देखिनु परेन, परिणाममा देखिनु परेन। होइन, हामी अग्रगामी हुने लहरमा यो देशको राष्ट्रिय हितको मुद्दा छोडिदिउँ, सामाजिक न्यायका मुद्दाहरू हामी छोडिदिउँ, समाज विखण्डित भएको ठुलो ठुलो हेरेर बसौँ, धार्मिक समभाव टुट्दै गरेको हामी हेरेर बसौँ ताकि हामीले त्यो अग्रगामी भन्ने ट्याग पाइराखौँ। सङ्घीयता, धर्मनिरपेक्षता, मुलुकले छोडिसक्या मुद्दा यहाँले उठाउँदै हुनुहुन्छ, यही मानेमा भन्न खोजे हो कि यहाँहरूलाई? यो मुद्दा कस्तो छ भने तपाईँ कुन दृष्टिकोणबाट हेर्नुहुन्छ? समस्या छ, समस्यालाई सिरानीमुनि राखेर सुतौँ र मिठो निन्द्रा लिउँ भनेर भन्ने हो भने सुत्दिउँ, हामी पनि सुत्छौँ, समस्या छैन भनौँ। तर विवेकशील साझा पार्टीले मुख थुने होला मानौँ, संहिता खारेज गरौँ, स्थानीय तहलाई पुनर्संरचना गरौँ र सुदृढ गरौँ भनेर भन्यौँ र त्यो जुन खालको बचत हुन जान्छ त्यो बचत मुलुकको शिक्षा र स्वास्थ्य गुणस्तरीय र निःशुल्क बनाउन र देशभरका आम नागरिकको पहुँचमा पुर्याउँ भनेर हामीले जुन प्रस्ताव गऱ्यौँ त्यो प्रस्ताव मानौँ हामी नबोलिदिउँला। नागरिकको तहमा रहेको असन्तुष्टि त्यसले समेट्छ, सम्बोधन गर्छ। तपाईँहरू जस्तो सञ्चारकर्मीले कैयौँ जिल्लामा तपाईँहरूको साथीहरू हुनुहुन्छ, तपाईँहरू रिपोर्टिङ गर्नुहुन्छ, यही स्टुडियोमा ल्याएर अन्तर्वार्ता गर्नुहुन्छ। सङ्घीयताका प्रखर वकालतकर्ताहरू, सङ्घीयता त यो मुलुकको समृद्धिको अचुक उपाय हो, सङ्घीयता बिना यो मुलुकको समृद्धि र विकास सम्भवै छैन भनेर व्याख्या गर्नेहरू आज त्यो जस्टिफाई गर्ने बिन्दुमा छन् कि मुख लुकाएर बस्ने बिन्दुमा छन्, स्थितिमा छन्। तपाईँ नै भनिदिनुहोस् त, वाक्क दिक्क भएर हामीसँग अनौपचारिक कुराकानीमा अफ द रेकर्ड उहाँहरूलाई गाह्रो छ, तर उहाँहरू के भन्नुहुन्छ भने धन्न कोही राजनीतिक दलले यो मुद्दा अहिले अब अलिकति जोडतोडले उठाइदिएको छ, नत्र हामीलाई त बोल्न गाह्रो छ, न हामी अनुहार देखाउँ, न यसको बचाउ गर्न सक्ने स्थितिमा छौँ, न यो खारेज गरौँ भनेर भन्न सक्ने स्थितिमा छौँ भनेर कैयौँ राजनीतिक दल बाहिर बोल्ने अवस्था छैन, किनभने आफूहरूले नै ल्याएको व्यवस्था हो। एक्ज्याक्टली। तर भित्र चाहिँ उहाँहरूलाई पनि बोझ भइरहेछ। भित्र बोझिलो मात्रै होइन, हेर्नुहोस् यो देश आर्थिक रूपमा टाट पल्टिने स्थितिमा छ। कर्मचारीले तलब खुवाउन दातासँग ऋण मागेर ल्याउनु पर्ने देशमा अनि तपाईँ सङ्घीयता मात्रै अचुक उपाय हो यो देशको विकास र समृद्धिको भनेर कसैले भन्छ भने नागरिक मूर्ख हुन्। आजको दिनमा डेटाले बोल्छ, तथ्याङ्कले बोल्छ। कार्यकर्ताको भर्ती केन्द्र बनाइएको छ कि छैन प्रदेशहरूलाई, कति बोझिलो बनाइएको छ, त्यो त आर्थिक पाटो मात्रै हो। हामीले त भूराजनीतिक पाटो पनि समेटेका छौँ, जलीय दृष्टिकोण पनि हेरेका छौँ। नेपालको जलस्रोतमाथि हाम्रो खास गरी दक्षिणी छिमेकीको निकै पहिलादेखि आँखा छ, त्यहाँ पानीको ठुलो सङ्कट आउनेवाला छ। त्यो सङ्कट टार्नका लागि स्वाभाविक रूपमा होइन, नेपालको केही भूभागहरूलाई यही प्रदेशको सीमाङ्कनदेखि लिएर आएका कुराहरू तपाईँले बुझिसक्नु भएको छ, कसको स्वार्थमा भएको छ भन्ने चिजहरू। आत्मनिर्णयको अधिकारहरू भोलि आउन थाल्छ, अहिले सेलाएको जस्तो होला। कतिले भन्छ होइन अहिले त्यति प्रखर रूपमा आएको छैन भनेर। अनि बहुराष्ट्रिय राज्यको कुराहरू आएको छ। यी मुद्दाहरू के राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर आएको छ? अब तपाईँले भन्नुहुन्छ भने म मान्छु, ल मानिलिउँ विवेकशील साझा पार्टी मुख चुप्प गरेर बस्छ। नागरिकको तहमा रहेको अविश्वासलाई तपाईँले अविश्वासै छैन, नागरिकमा असन्तुष्टि छैन, एउटा राजनीतिक दलले भनेर भन्न सक्ने स्थिति हुन्छ? हामी त सक्दैनौँ। राजनीतिक दलले त नागरिकका मुद्दा उठाउँछ, राष्ट्रिय हितको मुद्दामा आधारित भएर राजनीति गर्छ। हामीले त त्यस्तो देखेनौँ। ठिक छ, सङ्घीयता बोझिलो भयो, जसले धान्न सक्दैन, यो विषयमा मानिलिउँ हामीले। बोझिलो मात्रै पनि होइन, भौगोलिक अखण्डताका दृष्टिकोणले पनि यो सङ्घीयता घातक हुन्छ। आज तपाईँलाई यो कुरा अलिकति कहाँबाट आयो यस्तो कुरा भने जस्तो लाग्ला। हाम्रो विचारभन्दा माथि देश दस्तावेज जुन छ पार्टीले अङ्गीकार गरेको, म यो प्रसङ्ग उठाउँछु। अर्को धर्मनिरपेक्षताको कुरा छ, यो चुनावी एजेन्डा बनाउन मात्रै हो यहाँ। तपाईँलाई म स्पष्ट पारौँ, विवेकशील साझा पार्टीले 2074 को चुनावी घोषणापत्रमा
धर्मनिरपेक्षता र संघीयता जसरी यो मुलुकको अङ्ग बनाइएको छ यो नागरिकको अपनत्व लिइएको छैन र तदर्थ हिसाबले सम्बोधन गरेर नागरिक तहमा रहेको तीव्र असन्तुष्टिलाई थामथुम पारेर तदर्थ हिसाबले सम्बोधन गरेर अगाडि बढिँदैछ। यो मुलुकको दीर्घकालीन हितका लागि, दीर्घकालीन स्वार्थका लागि, राष्ट्रिय स्वार्थका लागि यो बहुत पेचिलो विषय बन्दैछ। किनभने भनेर हामीले प्रश्न उठाएका हौँ कि अहिले आएर फ्याक्ट कुरा गरेको होइन। किन भन्यौँ भने यो हामीले मात्रै भनेको चिज होइन नि। संविधान बनाउने बेलामा जनमत सङ्कलन गर्ने, नागरिक अभिमत लिने भनेर पठाइएको हो नि त। त्यो अभिमतको पोको खोलेर हेर्दाखेरि अथवा कुन किसिमको राय आयो संघीयता र धर्मनिरपेक्षताको सवालमा, अनि त्यसलाई चाहिँ नि एउटा बोरामा थन्काएर केही सीमित नेताहरूले, अनेक खालका विदेशी स्वार्थबाट प्रभावित नेताहरूले मुलुकमा संघीयता र धर्मनिरपेक्षता संस्थागत गर्ने दिशामा काम भयो। त्यसले राष्ट्रको हित गरेको छ, गर्छ। ल उहाँहरूले आएर भन्नु पर्यो आजको दिनमा हित गरेको छ संघीयता। उसो भए जनमत सङ्ग्रह अपरिहार्य यो दुईटा विषयमा यस्ता विवादित मुद्दाहरू यसलाई थप विवादित बनाउन छोडिदिँदै गऱ्यौँ भने, नागरिकको अभिमत लिएनौँ भने र सधैँका लागि सेटल गरेनौँ भने यो मुद्दाहरूले अहिले सानो स्केलमा होला अथवा धेरै ठुलो स्केलमा नहोला, तर यो समयक्रममा असन्तुष्टि भनेको त के हुन्छ भने व्यवस्थाकै लागि पनि घातक हुन्छ। तपाईँले यसो भन्दै गर्दा अर्को कुनै दलले राज संस्था चाहिएला, राजा चाहिएला भन्देला, 47 सालकै संविधानमा जाऊ भन्देला, सबै कुरामा जनमत मात्रै गरेर निकास निस्कन्छ त्यसको? कतिपय मुद्दामा जनमत होइन। म राज संस्थाको पक्षमा लबी गर्दिनँ, मेरो पार्टीले भनेको पनि छैन। तपाईँलाई स्पष्ट पारो प्रसङ्ग आयो। तर कसैले गर्यो भने त्यसमा जनमतमा जाने कि नजाने? तपाईँको मुद्दामा जानुपर्ने, उनीहरूको मुद्दामा जानु नपर्ने हुन्छ। मुद्दा उठाउने अधिकार त लोकतन्त्रले दिएको छ नि। संविधानले केही विषयवस्तुहरू मात्रै, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, जनतामा नै सार्वभौमता लगायत 3-4वटा विषयलाई मात्रै अपरिवर्तनीय भनेको छ। संविधान शान्ति र स्थिरताको दस्तावेज हो। यदि संविधान निर्माताहरूलाई लाग्थ्यो कि यी विषयले पनि जोखिम बढाउँछ, यी विषयमा पनि जनमत सङ्ग्रह हुनु हुँदैन थियो अथवा अपरिवर्तनीय बन्नुपर्छ भन्ने लाग्थ्यो भने संविधानमा, संघीयतामा पनि जनमत सङ्ग्रह हुँदैन, धर्मनिरपेक्षतामा पनि प्रश्न उठाउनु पाइँदैन, अपरिवर्तनीय हो होइन। तपाईँले भनेको राज संस्थाको मुद्दामा पनि अपरिवर्तनीय हो भनेर राखिन्थ्यो होला नि त, किन राखिएन होला त? संविधानले त त्यसो भनेको छैन। नागरिक मुद्दा उठाउनु पाउने अधिकार त दिएको छ त यही संविधानले। यही संविधानको दायराभित्र बसेर, यही संविधानले दिएको अधिकार प्रयोग गरेर एउटा राजनीतिक दलले मुद्दा उठाउन त पायो नि। भलै हामीले राज संस्थाको मुद्दा उठाएको छैन, त्यो तपाईँले बिचमा प्रसङ्ग जोड्नु हो। संविधान बनाउने बेलामा पर्याप्त छलफल त भएको हो नि त, किन अपरिवर्तनीय धारा अन्तर्गत गरिएन? र म फेरि पनि दोहोऱ्याएर के भन्छु भने संविधान त गतिशील दस्तावेज हो फेरि आफैमा पनि। कि संविधान एकचोटि बनायो कहिले पनि परिवर्तन हुँदैन भन्ने कुरा पनि होइन होला। र संविधान त शान्ति र स्थिरताको दस्तावेज हो। नेपालमा व्यवस्थाहरू छिटो छिटो परिवर्तन भएको छन्, अब फेरि व्यवस्था परिवर्तन गर्ने सम्भावना अथवा व्यवस्था परिवर्तन गर्ने समय आयो कि? त्यसो भए व्यवस्थामाथि प्रश्न उठेको छ। माफ गर्नु होला, म पानी लिन्छु। व्यवस्थामाथि प्रश्न उठेको छ, पर्याप्त प्रश्न उठेको छ। किन प्रश्न उठेको छ भने हिजो राजा महाराजाहरूले प्रत्यक्ष शासन गरे अथवा प्रजातन्त्रसम्मले पनि काम गरेन, डेलिभर दिन सकेन, यो प्रणाली बदल्नु पर्यो, व्यवस्था बदल्नु पर्यो भनेर प्रखर वकालतकर्ताहरू, परिवर्तनका सम्वाहकहरूले नागरिक अपेक्षाको म 100% भन्दिनँ, 20-30% मात्रै काम गरिदिएको भए पनि व्यवस्थामाथि प्रश्न उठ्दैन थियो। व्यवस्थाले प्रपर फङ्सन गर्न सकेको छैन, डेलिभरी दिन सकेको छैन, नागरिकको अपेक्षाको एउटा सानो अंश पनि परिपूर्ति गर्न सकेको छैन। नागरिकहरू निराश छन्, तिनै राजनीतिक दलप्रति निराश छन् जसले हिजो ठुलो सपना बाँडे। लोकतन्त्र आएपछि त मुलुक नेपाल जस्तो बन्छ भनेर सपना बाँडिया थिएन नि, सिङ्गापुर जस्तो बन्छ भनेर सपना बाँडेन। हाम्रा कैयन नेताहरूलाई लग्यो अनि उनीहरूले देखाएछ सिङ्गापुर, अनि ल्याएर ठ्याक्कै हामी त सिङ्गापुर बनाऊ, नेपाललाई नेपाल जस्तो बनाउँछु भन्नु भनेको चाहिँ। हामीले भनेको के हो भने नेपाल जस्तो बनाउँछौँ, नेपाल बन्नुपर्छ। नेपालको आफ्नै विशिष्ट पहिचान छ, धार्मिक, सांस्कृतिक, परम्परागत रूपमा हाम्रा जात्रा, पर्व, संस्कृति, नागरिक बिचको सम्बन्ध, धार्मिक समुदायहरू बिचको सम्बन्ध, भाइचारा, राष्ट्रियताको मुद्दामा नागरिकहरूको त्यो खालको अभिमत विशिष्ट छ नि, त्यसलाई कायम राखौँ। नेपालको पहिचान, नेपाली पहिचान बनाऊ।
एउटा व्यवस्थामा मुलुक गइसकेका छ र यही व्यवस्थाभित्रका केही कमी कमजोरी खोदलेर जनमत बटुल्ने काम साझा पार्टीले गर्यो भनेर पनि भनिन्छ। होइन, राजनीतिक दलले हेर्नुहोस् नागरिककै मुद्दा उठाउने हो, कहीँबाट आउट अफ द ब्लू अचानक कहीँबाट खोजेर ल्याउने होइन। अब हामीमाथि त्यस्तो आरोप हो भने लोकतन्त्र, म पनि लोकतन्त्रकै फ्रेमवर्कभित्र हामी कुरा गरिरहेको छौँ है, यसमा दुविधा नहोस्। लोकतन्त्रकै फ्रेमवर्कभित्र बसेर हामी कुरा गरिरहेको छौँ। अहिले के भनिँदैछ भने सङ्घीयता र धर्मनिरपेक्षतामा प्रश्न उठाउनेहरू यो देशमा थुप्रो लाखौँ भइसके, उनीहरूलाई के ट्याग लगाइदिन खोजिँदैछ भने खबरदार धर्मनिरपेक्षता र संहितामा प्रश्न उठाउने बित्तिकै तिमी लोकतन्त्र विरोधी हौ हुन्छौ है भनेर त्रास देखाइएको छ। र लोकतन्त्र विरोधी हुने भए त ओहो यी मुद्दामा त मेरो गुनासो छ, यी मुद्दामा त मेरो असन्तुष्टि छ, मुलुकको अहित हुँदैछ भन्ने देखाएको छु, तर म लोकतन्त्र विरोधी ट्याग त लगाउन चाहन्न भनेर नागरिकहरू डराएको स्थिति छ। यथार्थ त्यो होइन, यी दुईटा परिपूरक होइन। लोकतन्त्रवादी भइकन पनि तपाईले धर्मनिरपेक्षतामा प्रश्न उठाउन सक्नुहुन्छ, मुलुकलाई चाहिँदैन भन्न सक्नुहुन्छ। संघीयता नभइकन पनि तपाईँ लोकतन्त्रवादी बन्न सक्नुहुन्छ। तर के छ भने त्यो आफ्नो आफ्नो राजनीतिक दलभित्र रहेको असन्तुष्टिलाई मत्थर पार्न अथवा नागरिकमा त्यो लोकतन्त्र विरोधी आवाज नउठोस्, खबरदार यहाँ त लोकतन्त्रको बारेमा बोल्ने बित्तिकै अथवा लोकतन्त्रले डेलिभर गर्न सकेन भन्ने बित्तिकै यो लोकतन्त्र विरोधी, यो पञ्चे, यो मण्डले के मन लागि ट्याग लगाइन्छ नि। त्यो ट्यागको डर देखाएर धर्मनिरपेक्षता र संघीयता जुन विदेशी दबाव र प्रभावमा आएको छ त्यसबारेमा नागरिक नबोलुन्, प्रश्न नउठाउन् र आफू अप्ठ्यारो स्थितिमा नपरौँ भनेर यो सबै गरिएको छ। कस्तो विदेशी प्रभाव मात्रै कति देखायो भने तपाईँहरूको नजरले हामी स्वविवेकी बन्न सकेनौँ, हाम्रा नेताहरूले बुद्धि पुर्याउन सकेनन् भनेर हाम्रै देशका नेताहरू जसले संविधान बनाए, जो सहभागी भए, उनीहरूलाई भन्ने कि जतिखेर पनि विदेशी भनेर उतापट्टि दृष्टि चाहिँ किन बढी हुन्छ भने तपाईँहरू त्यसमा एभिडेन्सेस छन् हामीले पर्याप्त प्रमाणसहित। जस्तो पश्चिमाहरूको खुलेआम प्रभाव देखियो संविधान बनाउने बेलामा, त्यो त मलाई भन्दा बढी तपाईँलाई थाहा छ। सञ्चारकर्मी साथीहरूलाई विभिन्न समूहहरू बनाएर छलफल गरिदिने, जातीय मुद्दाहरू उचाल्दिने, क्षेत्रीय मुद्दाहरू उचाल्दिने कसले गरेको थियो? पहिला अलिअलि थियो होला, तर जुन स्केलमा आज छ त्यसको कारक को हो? धर्मान्तरणको अधिकार संविधानमा सुनिश्चित गरिनुपर्छ भनेर विदेशी राजदूतले नेपालको सञ्चार माध्यममा लेख लेखेर अनि कारबाहीमा उसमा परेको होइन, समन भएको होइन ब्रिटिस राजदूतले। यही बिचमै सोधेँ स्वार्थ के उनीहरूको त्यसो भए? जुन खालको भूराजनीतिक परिस्थिति हाम्रो विशिष्ट किसिमको छ र दुईटा वर्ल्डका सुपर पावरहरू चाइना र भारतको बीचमा हामी छौँ, यस्तो जटिल र संवेदनशील भूराजनीतिक अवस्थिति रहेको मुलुकमा खेल्न चाहने तत्त्वहरू अनेक हुन्छ। यहाँको स्थिरता, यहाँको शान्ति भङ्ग गर्न पाइयो भने यहाँका नागरिक बीचको त्यो जुन समभाव सद्भावको कुरा मैले गरेँ नि, उनीहरूले पाउने के भन्ने कुरा हो। उनीहरूले पाउने यो मुलुकलाई अस्थिर बनाउँदा म बीच झगडा गराएर पाउने के हुनु? विश्व मानचित्रमा कैयन मुलुकहरूको उदाहरण हेर्नुहोस् न तपाईँ, कस्तो त्रास मात्रै देखायो भने कि तपाईँहरूले। ठिक छ, हाम्रो त्रास 21औं शताब्दीमा एक मुलुकले अर्को मुलुकप्रति गर्ने व्यवहार, सम्बन्धका कुराहरूलाई लिएर हस्तक्षेपै गर्यो भनेर चाहिँ यसरी हामी किन बोलिरहन्छौँ भन्ने कुरा हो। खुलेआम नग्ननाथ छैन। तपाईँ मलाई अहिले डिसमिस गर्नुहोस् प्रश्नका लागि होइन, तपाईँले भने कति शङ्का गरे भन्नुहोस्, तपाईँ यो स्टुडियोबाट बाहिर निस्किने बित्तिकै तपाईँको मनमा त्यो प्रश्न आउँदैन? तथ्यहरूले तपाईँलाई त्यो बोलाउँदैन? बोलाउँछ नि। एउटा नागरिकका रूपमा, पत्रकारको रूपमा तपाईँको धर्म हो यो बारेमा प्रश्न गर्ने, तर जब तपाईँ यो स्टुडियोबाट बाहिरिनुहुन्छ तपाईँकै मनमा 10वटा प्रश्न आउँछ, हामी कहाँ जाँदैछौँ? यो मुलुकको 10 वर्षपछिको भविष्य के हुन्छ? शान्त सुन्दर स्निग्ध नेपालको जुन चित्र आउँथ्यो नि आज आउँछ? जातीय रूपमा नि उचालिदिएको छ, क्षेत्रीय रूपमा नि उचालिदिएको छ, भौगोलिक रूपमा पनि उचालिदिएको छ, यो वा त्यो बाहनामा उचालेको छ। कुनै एउटा बाहना छोडेको छैन नागरिक बीचको त्यो मतान्तर सृजना गर्नका लागि। नागरिकको बीचमा, तपाईँको धार्मिक समुदायहरूको बीचमा, भौगोलिक रूपमा अनि जुन देश खण्डीकृत हुन्छ, विखण्डित हुँदै जान्छ, त्यो देशको स्थिति के हुन्छ हामीले देखेको छैन। त्यसैमा रमाउने हामीहरू पनि त त्यस्तै छौँ नि, त्यो पनि त विचार गर्नुपर्छ नि। नागरिक दायित्व त्यही त हामी भनेका छौँ। हामीले हाम्रा मुद्दा उठाउँदाखेरि कहीँ कतै गएर तपाईँको हिंसात्मक बाटो रोजेका छौँ छैनौँ नि।
कहीँ कतै गएर तोडफोड गरेका छौँ छैनौँ नि। सफा रूपमा विचारका तहमा हामीले एजेन्डा उठाएका छौँ। हामी के विश्वास गर्छौँ भने नागरिकले यस्ता चित्रहरू देख्नु पर्यो, मनन गर्नु पर्यो। होइन हामी गलत छौँ, विवेकशील साझा पार्टीले अहिले जे मुद्दा उठाइरहेछ कहाँ हुन्छ, यो त फ्याक्चुअल एरर हो, उहाँहरू एकदमै गलत हुनुहुन्छ भनेर कसैले हामीलाई भनिदियो भने अथवा हाम्रा मुद्दाहरूलाई डिसमिस गरिदियो भने त हो रहेछ क्यारे भनेर हामी पनि भनौँला। हाम्रो मनमा लागेको विश्वास त रहला। यहाँहरूले तल्लो तहसम्म मुद्दाहरू लानै सक्नु भएको छैन, कसरी आवाज उठ्छ भने क्या यस्तो हो नि। त्यो त हाम्रो मात्रै दायित्व होइन नि। यो देश विखण्डन हुँदैछ, यो देशमा अराजक स्थिति आउँदैछ, अप्रिय स्थिति आउँदैछ, यो देश टाट पल्दिँदैछ, यो देशको भौगोलिक अखण्डतामाथि चुनौती थपिँदैछ भने कि विवेकशील साझा पार्टीको मात्रै दायित्व हो त? तपाईँहरूको आफ्नै खुट्टा धङधङाइसकेको अवस्था छ अहिले। म मान्छु हामीमा कमजोरी छ, म स्वीकार छु। हामीले सोचेको तहमा सङ्गठन विस्तार गर्न सकेको छैन, सोचेको तहमा हाम्रा एजेन्डाहरू नागरिकसम्म लान सकेको छैन। त्यो सुरुको सपना याद गर्नु छ, सुरुमा बोलेका शब्दहरूलाई यहाँलाई याद छ होला नि स्पष्ट रूपमा। तपाईँहरूले पार्टीलाई कसरी कहाँ लाने, विदेशमा रहेका युवाहरूलाई कति सपना बाँड्नु भएको थियो, तर तपाईँहरू आज कुन धरातलमा हुनुहुन्छ? ती युवाहरूले तपाईँलाई पच्चाप छोड्दै छोड्दै गएको अवस्था छैन। त्यो तपाईँले कसरी त्यो निष्कर्षमा पुग्नुभयो? हामीले हाम्रा अर्थ राजनैतिक मुद्दाहरू छन्, ती मुद्दाहरूमा कहीँ कतै विचलित भएको छैन। विदेशमा जुन किसिमले दैनिक रूपमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेर नेपाल सरकारले बोर्ड राखेर विदेशमा युवा निर्यात गरिरहेको छ नि, त्यो निर्यात त हामी रोक्छौँ। नेपालमा विदेशी युवाहरूले स्वदेशमै गरी खाने, रोजगारी गरेर खाने, काम गरेर खाने, श्रम इलम गरेर खाने वातावरण सृजना गर्छौँ। त्यो कसरी गर्छौँ भने पहिला भ्रष्टाचार मुक्त समाज बनाउनका लागि, मुक्तै त नभनौँ, धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। त्यो कसरी सकिन्छ भने सुशासनवादी राजनैतिक दल यहाँ स्थापित हुने हो भने धेरै हदसम्म गर्न सकिन्छ। तपाईँलाई म छिमेकी दिल्लीको उदाहरण दिन्छु नि। दिल्लीको हामीलाई कपी गर्यो भन्छन् कतिपय मुद्दामा, तर वैकल्पिक राजनीति गर्ने दलहरूको मुद्दाहरू धेरै हदसम्म समान हुन्छ। शिक्षा र स्वास्थ्य गुणस्तरीय निःशुल्क गर्छौँ भने जब हामी भन्छौँ कसरी गर्नुहुन्छ, रिसोर्स पुग्दैन भन्नुहुन्छ। अघि भर्खर संहिता जुन बजेटको मैले कुरा गरेँ, 10-12% राष्ट्रिय बजेटको बचत हुन्छ, त्यो बचत यो देशको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगानी गर्ने भनिसकेपछि त्यहाँबाट गुणस्तरीय जनशक्ति आउँछ, नागरिकको स्वास्थ्यमा त्यसले ठुलो असर गर्छ। एउटा कुरा भ्रष्टाचार नियन्त्रण गरिदिने बित्तिकै अहिले भन्नुहोस् त, तपाईँलाई पछिल्लो उदाहरण मात्रै तपाईँलाई म दिन्छु। मल खरिदमा देश कृषि प्रधान, मल खरिदमा 1 खर्ब रुपियाँभन्दा बढी रकम भ्रष्टाचार गरेकोमा मुद्दा लागेको छ कि छैन? खान बाँकी कुनै क्षेत्र छैन बाबा। कुन क्षेत्र? तपाईँ कुनै एउटा यस्तो संस्था देखाइदिनुहोस् अथवा यस्तो सरकारी कार्यालय देखाइदिनुहोस् त्यो संस्थामा घुस नदिकन काम हुन्छ भन्ने, नागरिकले सहज सेवा प्रवाह गर्छ पाउँछन् भन्ने, त्यो नियन्त्रण गर्न सकियो भने, नागरिकमुखी राजनीतिक दल ल्याउन सकियो भने त धेरै हदसम्म काम गर्न सकिन्छ, विकास सुशासन समृद्धिको सपना पुरा गर्न सकिन्छ। अब तपाईँ आशंका पनि के गर्ने भने पश्चगामीको बिल्ला लगाइदिने अनि जाने तिनै राजनीतिक दलहरूसँग जसले कुशासनको दुष्चक्रमा यो मुलुकलाई दशकौँदेखि राखिराखेका छन्, अनि विकासको हाम्रो सपना नि पुरा भएन, दैनिक रूपमा हजारौँ मानिस देश छोडेर जानु पर्यो, युवा शक्ति परिवारसँग बस्नु पाएको छैन, बाकसमा बन्द भएर दैनिक दर्जनौँको सङ्ख्यामा नागरिकहरू मृत शरीर आएको छ। तपाईँको विद्रुप दृश्य विमानस्थलमा देख्नु पाइन्छ, परिवार टुटेको छ, सामाजिक समस्याहरू सृजना भएको छ। अनि यो दृष्टिकोणबाट नहेर्ने विवेकशील साझा पार्टीको सानो उतार चढावका चिजलाई तपाईँ तिलको पहाड बनाइदिने अनि विवेकशील साझा पार्टीले उठाएका मुद्दा र मुद्दा उठाउने व्यक्तिहरूको विगत र आगत यहाँहरूले आफै भन्नुभयो होइन भने यहाँहरूले आफै भन्नुभयो होइन हामी वैकल्पिक शक्तिको रूपमा उदाउँछौँ भन्नुभयो कि हो कि होइन? उदाउँदैछौँ, हाम्रो विश्वास त उदाउँदैछौँ। खै यावत समस्या छन्, तपाईँहरूको आवाज किन सुनिँदैनन्? उसो भए आवाज सुनिँदैछ नि। तपाईँले मसँग आज ल्याएर कुरा गरेको पनि त हाम्रो आवाज सुनिएर के हो तपाईँहरूको आवाज भनेर ल्याएको हो नि। म मान्छु, मैले स्वीकार गरेँ अघि पनि विनम्रतापूर्वक कि जुन सपना पालेर जत्रो स्केलमा हाम्रो सामर्थ्य विस्तार गर्छौँ यो केही वर्षभित्र भन्ने थियो, त्यो सपना सकिएन। हाम्रो यथार्थ अब विभिन्न कारणले सकिएन, यो वा त्यो कारणले सकिएको छैन। तर यसको अर्थ के हो भने हामी धेरै खुम्चिएको पनि छैन, राष्ट्रिय राजनीतिको लगातार केन्द्रमा छौँ। राष्ट्रिय राजनीतिका कैयन मुद्दाहरूमा विवेकशील साझा पार्टीले उठाएको मुद्दामा यो मुलुक अगाडि बढेको छ। चाहे त्यो नागरिकताको सवालमा भन्नुहोस्, वातावरणीय मुद्दाहरूमा भन्नुहोस्, सुशासनका मुद्दाहरूमा भन्नुहोस्, कर्मचारी युनियन खारेजीको मुद्दामा भन्यौँ, शिक्षकले राजनीति गर्न हुँदैन भनेर हामीले सबैभन्दा बढी
शिक्षा विद्यार्थीलाई अध्ययन गराउनु पर्ने शिक्षकहरूले राजनीतिमा हाल्नु हुँदैन भनेर यो मुलुकमा सबैभन्दा चर्को रूपमा आवाज उठाउने हामी होइन। अहिले के भयो, अस्ति विभिन्न दलको राजनीतिक महाधिवेशनमा अदालतले नै फैसला गरे शिक्षकहरूलाई प्रक्रियामा सामेल नगराउनु भनेर। त्यो कसको जित हो? मुद्दाको जित हाम्रो जित होइन। उसो भए अलि चर्चित अनुहार, आशा लाग्दा अनुहार पार्टी छोडेर जानुको कारण के त उसो भए? केही नेतृत्वले विभिन्न कारणले पार्टी छोड्नु भएको छ। त्यो पार्टीका लागि हर्ष बढाइको खुसीको कुरा होइन। उहाँहरू खराब हुनुहुन्थ्यो भन्ने पनि होइन। तर केही व्यक्तिहरू हुनुहुन्थ्यो जसले राष्ट्रिय स्वार्थ, पार्टीको स्वार्थ, यो देशको नागरिकको सेवाको स्वार्थ भन्दा केही समूहको र व्यक्तिको स्वार्थ हावी गराउन खोजेपछि पार्टी कठोर भएको पनि हो। यो तथ्य पनि मैले तपाईँलाई पार्टीको प्रवक्ताको रूपमा भन्नुपर्छ। तर केही व्यक्तिहरूले विभिन्न कारणले कतिपयको यो राजनीति भने लामो तपाईँको यात्रा पनि हो, कतिपयसँग त्यो धैर्य नहुनु, पार्टी दुर्घटनामा परे होइन, पार्टी शुद्धिकरणमा पुग्या हो, पार्टी ठेक्रिँदैछ त्यो भन्दा एकदम बिल्कुल सबैको हकमा म भन्दिनँ। केही नेताहरू हामीले गुमाउन नपर्ने नेताहरू गुमाएका छौँ, तर केही पठाउनु पर्ने व्यक्तिलाई यो पार्टीमा रहिराखेको भए यो पार्टीको जुन एजेन्डा र यो पार्टीको जुन लक्ष्य छ त्यो लक्ष्य पूर्तिमा, त्यो लक्ष्य प्राप्तिमा बाधक हुने साथीहरू पाइरहनु भएको छ। अब म अहिले नाम लिन चाहन्न, तर जे भएको छ यथार्थ त्यो हो। म सोधिहाल्छु यहाँलाई, संयोजक मिलन पाण्डे, थाहा थिएन उहाँलाई यहाँहरूका यी दुईटा, विशेष गरी दुईटा मुद्दा, सङ्घीयताको र धर्मको कुरा थाहा थिएन कि बुझाउन सक्नु भएको थिएन? यो मुद्दाहरूमा के हो भने म तपाईँलाई विवाद यसैमा देखिया होइन यहाँहरू? हजुर, विवाद त यसैमा देखिया हो नि यहाँहरू बिच? अहिलेलाई विवाद त्यसैमा हो, उहाँहरूले उठाएको चिज। हामीले के भनेका छौँ भने तपाईँको जुन फरक मत छ, पार्टीले अनुमोदन गरेको एजेन्डामा त्यो फरक मतलाई हामी हार्दिकतापूर्वक स्वीकार गर्छौँ। तर फरक मतले, अल्पमतले पार्टीको त्यत्रो ठुलो सङ्ख्याको बहुमतलाई मैले भनेअनुसार पार्टी डोरिनुपर्छ भनेर निर्देशन गर्न काहीँ पनि हुँदैन। लोकतन्त्रमा त्यस्तो हुँदैन। फरक मत लोकतन्त्रको सौन्दर्य हो। उहाँको फरक मतलाई हामीले पार्टीमा ससम्मान स्थान दिएकै हो। महाधिवेशनसम्म लिएर जानुहोस्, केन्द्रीय समितिका 80% साथीहरू एकातिर उभिएर जुन यो संहिता खारेजी र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रहको पक्षमा निर्णय गर्नुभयो, त्यो सङ्ख्या, ए बाबा तपाईँ राजनीतिमा परीक्षण हुन्छ, परीक्षणको अवधि हुन्छ, एजेन्डा सही हो कि होइन भन्ने चाहिँ समयक्रममा पुष्टि हुन्छ। त्यति धैर्य त राख्नुहोस् न। महाधिवेशन आउँछ पार्टीको, केन्द्रीय समिति मात्रै पनि सर्वोच्च निकाय होइन। महाधिवेशनमा आफ्नो एजेन्डा लिएर जानुहोस्। भएन, मैले जे भने त्यो नै सही आना सही हो। पार्टी मैले भनेअनुसार चल्नुपर्छ, मैले निर्देशित गरेअनुसार चल्नुपर्छ। यो पार्टीका अध्यक्ष पनि कोही होइन, केन्द्रीय समितिको साथीहरू पनि 80% साथीहरूको पनि विचार केही होइन, सामूहिक विवेक केही होइन। अनि त्यस्तो किसिमको निर्णय नस्वीकारिसकेपछि उहाँलाई पटक पटक आग्रह गरियो, चेतावनी दियो, सचेत गराइयो, स्पष्टीकरण मागियो। तर उहाँ त समानान्तर गतिविधि मात्रै गर्नु भएन, अनर्गल प्रचारबाजी पार्टीको बारेमा गर्नुभयो। पार्टी अहित हुने क्रियाकलाप लगातार रूपमा गर्नुभयो। विधि पद्धति सुशासनको कुरा गर्ने व्यक्तिले पार्टीभित्र विधि पद्धति सुशासन मान्नुपर्छ कि पर्दैन? मैले यहाँलाई फेरि पनि सोधेँ, यी दुईटा मुद्दाहरू उहाँलाई जानकारी थियो? किन थाहा नहुने? साझा पार्टी त अहिले किन फेरि यो दुईटा विषयलाई उहाँले त्यसलाई पहाड जस्तो बनाइदिनु भएको छ? त्यसमा उहाँलाई मुद्दाको तहमा म कमेन्ट गर्दिनँ, त्यो उहाँको विश्वास हो। उहाँलाई लागेको चिजमा हाम्रो सम्मान छ कि उहाँले फरक मत राख्नु भएको छ र उहाँको अटल विश्वास जे चिजमा देखिएको छ त्यसमा कति पनि कमेन्ट छैन। म त्यसलाई स्वागतै गर्छु। तर कुरा त्यो होइन। कुरा के हो भने जब मतान्तर हुन्छ, राजनीतिक दलमा हुन्छ, लोकतन्त्रमा हुन्छ, फरक मत हुन्छ, त्यसको निर्णय छिनोफानो त गर्छ नि पार्टी, कि त्यसैमा अल्झिएर बस्छ, अनिर्णयको बन्दी बनेर बस्छ पार्टी? त्यस्तो त हुँदैन। पार्टी त अगाडि बढ्छ। कैयन राष्ट्रिय मुद्दाहरूमा पार्टीले धारणा बनाउनुपर्छ, कैयन मुद्दाहरूमा पार्टी प्रखर रूपमा बोल्नुपर्छ। अनि उहाँले चाहेको जस्तो पार्टी अनिर्णयको बन्दी बनेर बस्छ? पार्टीले निर्णय गर्यो। अब जहाँ मतान्तर हुन्छ, मतान्तर हल गर्ने उपाय भनेको त पार्टीको केन्द्रीय समिति, जुन अहिले आजको दिनसम्म महाधिवेशन नहुन्जेलसम्म पार्टीको सर्वोच्च निकाय हो। एकीकरणको सम्झौता पत्रमा त्यही लेखिएको छ, जब पार्टीभित्र अध्यक्ष र संयोजक बीच मतान्तर हुन्छ त्यसको छिनोफानो गर्ने अधिकार पार्टीको केन्द्रीय समितिलाई छ। केन्द्रीय समितिले आफ्नो अधिकार एक्सर्साइज गर्यो, प्रयोग गर्यो र भन्यो तपाईँहरू दुवैजना आउनुहोस्, आफ्नो विचार राख्नुहोस्।
पार्टीले जेलाई उचित ठान्छ त्यसलाई पार्टीले अपनत्व लिनुहुन्छ। अध्यक्ष आउनुभयो, केन्द्रीय समितिको बैठक आह्वान भयो, मिलनजीले लगातार बहिष्कार गर्नुभयो, बहिष्कार मात्रै गर्नु भएन, पार्टी अहित विपरीतका कैयन गतिविधि गर्नुभयो र पार्टी बाध्य भयो। एक मतले उहाँलाई पार्टीको सदस्य समेत नरहने गरेर निष्कासन गरिएको छ। यो बारेमा म यहाँभन्दा टिप्पणी गर्न चाहन्न, धेरै चिज छर्लङ्गै छ। अब तर कुनै दिन तपाईँले उहाँलाई बोलाउनु भयो भने सोध्ने प्रश्न के हो भने तत्कालीन साझा पार्टीले लुम्बिनी भेलामा गरेको निर्णय के थियो? संहिता र धर्मनिरपेक्षतामा प्रश्न उठाएको थियो, जनमत संग्रह गरौँ भनेर भनेको थियो होइन? त्यो बेलामा हामी विवेकशील थियौँ, विवेकशील नेपाली दलका सदस्य थियौँ, यतापट्टि साझा पार्टीले के गर्यो हामीलाई मतलब छैन भन्नु होला। 74 सालको चुनावी घोषणापत्रमा संहिता र धर्मनिरपेक्षताबारे पार्टीले उठाएको प्रश्नहरू समेटिएको चुनावी प्रतिबद्धता पत्र बोकेर उहाँ मत माग्न गएको स्पष्टै छ। हामी पनि अध्ययन गरेका छौँ त्यो विषय त अनि हिजोको दिनमा। उहाँलाई बोलाएर प्रश्न गर्नुहोस् न, तपाईँले चाहिँ नि आफूले 74 को चुनावमा उठाएको मुद्दाभन्दा फरक गर्न हुने, तपाईँ अग्रगामी नै भइरहने, अनि त्यही मुद्दालाई क्यारी फरवर्ड गर्दाखेरि त्यही मुद्दालाई अझ प्रष्टीकरणसहित पार्टी अगाडि बढ्दा प्रतिगामी हुन्छ। यो त मिलन पाण्डेजीको कुरा भयो। अलि जनताको नजरमा परेको युवा रन्जु दर्शनाको कुराकानी गरौँ। उहाँले त विधि विधान भन्दा पनि नेतृत्वलाई अलि दोष दिएर जानुभयो नि। तपाईँले मलाई कस्तो बिन्दुमा पारिदिनु भयो भने अब म प्रवक्ताको भूमिकामा छु, मलाई केही चिजहरू बोल्नुपर्छ, सत्य के हो मैले प्रेजेन्ट गरिदिनुपर्छ। मलाई बोल्न मन थिएन, तर मेरो जिम्मेवारी बडा अपजसिलो छ। थाहा छ कतिपयलाई यो चिज राम्रो लाग्दैन। यथार्थ के हो भने यो मैले भनेको होइन, रन्जुजी सम्भावना बोकेको नेत्री हो, मैले पनि असाध्य आदर गर्ने नेत्री हो, काठमाडौँले पत्याएको नेत्री हो। वैकल्पिक राजनीतिको एउटा अनुहारका रूपमा उहाँ स्थापित हुँदै हुनुहुन्थ्यो, तर उहाँ दुईवटा राजनीतिक दल, विवेकशील नेपाली दल तत्कालीन र तत्कालीन साझा पार्टी बीच एकीकरण भइसकेपछि प्रदेश संयोजक, बागमती प्रदेश संयोजकको जिम्मेवारीमा रन्जुजी हुनुहुन्थ्यो। त्यही रन्जुजी रहेको समितिको बैठकले रन्जुजीको कार्यव्यस्तता, उहाँले समय दिन नसक्दाखेरि यो पार्टीको सङ्गठन विस्तारदेखि लिएर कैयन चिजहरू प्रभावित भए भनेर निर्णय गरेको छ। बागमती प्रदेश विवेकशील साझा पार्टीका लागि असाध्यै रणनीतिक महत्त्वको प्रदेश हो। त्यस्तो प्रदेशको संयोजकले पार्टी निर्माणको चरणमा कति समय दिनुपर्छ, कति रातो दिन खट्नुपर्छ अथवा कति घनीभूत रूपमा काम गर्नुपर्छ, उहाँको बाध्यताहरूलाई म सम्मान गर्छु होला, उहाँका केही रिजन। तर जब पार्टीले जिम्मेवारी हेरफेर गर्ने तहमा भएन, चुनाव पनि आउन लाग्यो, खुब आशा गरिएको थियो, पार्टीको गतिविधि त ठप्प भयो, कहीँ कतै सङ्गठन विस्तार छैन, कहीँ साङ्गठनिक कार्यक्रमहरू भएको छैन, बरु आशा नगरिएका क्षेत्रहरूमा, तुलनात्मक रूपमा हाम्रो कमजोर प्रभाव रहेका क्षेत्रहरूमा धमाधम रातो दिन काम भइरहेको छ। तर बागमती प्रदेश जस्तो रणनीतिक महत्त्वको प्रदेशमा कहीँ केही हुन सकेको छैन, आन्तरिक उल्झनमा छ, जिम्मेवारी हेरफेर गर्नु पर्यो भनेर चर्को आवाज उठ्यो पार्टीभित्रैबाट, उहाँ रहेको प्रदेश कमिटीबाट, र जिम्मेवारी हेरफेर गर्ने दिशामा पार्टीको उहाँलाई कारवाही गरिएको होइन, जिम्मेवारी हेरफेर जुनसुकै राजनीतिक दलमा हुन्छ। तपाईँ आज सुरुवात गर्दाखेरि जुन भूमिकामा हुनुहुन्छ सधैँभरि तपाईँको लागि त्यो जिम्मेवारी लालमोहर लाग्दैन, कुनै पनि राजनीतिक दलमा यस्तो हुँदैन, फरक फरक भूमिकामा रहेर काम गर्नुपर्छ। त्यो जिम्मेवारी परिवर्तन हुने सिलसिलामा जुन दिन जिम्मेवारी बागमती प्रदेशको नयाँ संयोजक सिफारिस गर्नका लागि प्रदेश समितिको बैठक बसेको थियो, उहाँले त्यसको बिहान राजीनामा गर्नुभयो। अब तपाईँ नै छुट्याउनुहोस् के सही के ठिक, म योभन्दा टिप्पणी गर्दिनँ। आम जनताले यो विषयलाई छुट्याउँ, म उहाँलाई छोडिदिन्छु। तर त्यसो भनिरहँदाखेरि रन्जुजीको जुन राजनीतिक सम्भावना छ, म त्यसको प्रशंसक हुँ, म त्यसलाई प्रशंसा गर्छु। र आउने दिनमा जुनसुकै आफ्नो कन्भिक्सनको बाटो रोज्दाखेरि पनि रन्जुजीलाई त्यसमा सफलता मिलोस्, मेरो हृदयदेखिको कामना उहाँसँग छ। यो प्रसङ्ग पनि म धेरै जोडिने यतिमै टुङ्ग्याएँ। अब अलि पछिल्लो केही दिन यता एउटा तस्विरले तरङ्गित बनाइदिएको छ। राप्रपाका अध्यक्षसँगको तस्विर पुस 27 नजिकिँदो छ, कतै यिनीहरूले पुस 27 पार्टी एकीकरण गर्न लागेका होइनन् भनिदिन्छन्। त्यो तस्विर हेरेर यसो अनुमान लगाउनेहरू वास्तविकता के हो? यो बडा रोचक छ, रमाइलो हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित नेतृत्वद्वय महामन्त्री र अध्यक्ष र महामन्त्री राजेन्द्र लिङ्गदेनजी र धवलजी हाम्रो अध्यक्ष कहाँ पुगेर भेटघाट हो। त्यो नेपाली राजनीतिमा एउटा सामान्य अभ्यास हो नि, दुईवटा राजनीतिक दलका नेताहरू बीच
भेटघाट हुनु भनेको के नौलो कुरो हो? हुन्छ, हुनु पनि पर्छ। तर यी दुईटा मुद्दा अलिक चर्को रूपमा उठेको, यता मिलनजी कारबाहीमा परिसकेको अवस्था र यो भेटको यो संयोग मात्रै हो कि होइन? त्यो नितान्त फरक चिज हो। मिलनजी कारबाहीमा पर्नु र राप्रपाको नेतृत्वसँग हाम्रो पार्टीको नेतृत्वको भेटघाट हुनु भनेको त्यो नितान्त, यसलाई जोड्नु जरुरी छैन, नितान्त फरक चिज हो। भएको के हो भने यो देशको राजनीतिक परिस्थितिले, यो देशको लुटतन्त्रले, यो देशको व्यथितिले, विसङ्गतिले र यो देशको धुमिलो देखिँदै गएको भविष्यले यो हरेक नागरिकलाई चिन्तित बनाउँछ भने यो राष्ट्रिय राजनीतिमा राम्रो छवि बनाएको राजनीतिक दलको शीर्ष नेतृत्वलाई रातो दिन चिन्तित नबनाउने कुरा भएन। त्यही चिन्ताको फलस्वरूप उहाँहरू शिष्टाचार भेट गर्नुभयो। त्यो भेट गर्दाखेरि स्वाभाविक रूपमा अब सन्चो बिसन्चो मात्रै त हुँदैन, देशको राजनीतिक परिस्थितिको कुरा हुन्छ, समाजको कुरा हुन्छ, समस्याका कुराहरू हुन्छन्, सम्भावनाका कुरा हुन्छन्, देश कता जाँदैछ भन्ने कुरा हुन्छ। त्यो कुराकानीको सिलसिलामा होइन, अब सुशासनवादी छवि हाम्रो दुवैको छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले उहाँहरू जुन नेतृत्वमा आउनुभयो, हामीले भनेको होइन, तपाईँहरू जस्तो मिडियाले पनि मैले सुनेको छु, नागरिक तहमा पनि उहाँहरूको जुन डेलिभर गरेको छवि छ, उहाँहरू सुशासनवादी हुन्। केही एजेन्डामा विवेकशील साझा र राप्रपाको स्पष्टै फरक छ, तर सुशासनवादी राजनीतिक दलका रूपमा त आज यी दुईटा पार्टी मात्रै हुन्। विवेकशील साझा पार्टी त्यसको केन्द्रमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक परिचित भयो, तर अहिले नेतृत्वले अलिकति आशा जगाएको छ भनेपछि यो दुईटा पार्टी किन नमिल्ने भनेर त पर्याप्त रूपमा हामीलाई पनि दबाब आएको छ। तर यसको अर्थ यो होइन कि एजेन्डामा डिफरेन्सेस हुँदाहुँदै पार्टी ट्याकै एक भइहाल्छ भन्ने होइन। उहाँहरू बिचमा शिष्टाचार भेटमा भएको कुरा के हो भने मिलाउँ न त, मिलेर जाउँ न त भन्ने उहाँहरूको प्रस्तावमा हाम्रो अध्यक्षले भनेको चिज के हो, मलाई सकाउनु दिनुहोस्। हाम्रो अध्यक्षले भनेको चिज के हो भने एजेन्डामा पनि डिफरेन्सेस छन्। एजेन्डा त पछिको कुरा भयो, दुईवटा पार्टी बीच एक अर्कोमा जाने भन्ने स्थिति छैन। किनभने विवेकशील साझा पार्टीले यो ध्रुवीकरणको घोषित पहल सुशासनवादी राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने पहल धेरै पहिलादेखि गरिआएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आफ्नो इतिहास छ, आफ्नो सामर्थ्य छ, सङ्गठन छ। यो दुईटा पार्टी एकअर्कामा जाँदैनन्, स्पष्ट छ। हामी पनि स्पष्ट छौँ, उहाँहरू पनि स्पष्ट हुनुहुन्छ। नयाँ सोचको नयाँ शक्ति सृजना गर्ने हो भने त्यो दिशामा जाने बारेमा हामी सोच्न सकिन्छ, छलफल अगाडि बढाउन सकिन्छ भनेर मेरो पार्टीको अध्यक्षले भनेको कुरा मात्रै त्यति हो। त्यो सम्भावनाको ढोका त कसैले बन्द गर्न सक्दैन। त्यसपछि हामी बिचमा विमति रहेका एजेन्डामा त अनि जान्छ, मिल्ने नमिल्ने भन्ने त जब ल हामी एउटा नयाँ शक्ति, नयाँ सोचको नयाँ शक्ति सृजना गर्ने दिशामा हामी तयार छौँ भनेर दुवै पक्ष उदात्त भइसकेपछि दुई पार्टीको मिल्ने एजेन्डालाई सँगसँगै लिएर जान सकिन्छ भन्ने दिशामा यहाँहरू पुग्नु भयो हो। किनभने विकृत राजनीतिक अभ्यास गर्ने यथास्थितिवादी राजनीतिक दलहरू जुन छन्, अग्रगामीको लेपन लागेका, उनीहरू चाहिँ एजेन्डामा पनि तीव्र विमति छ हो। मान्छेको टाउको मूल्य तोक्ने र तोकिनेहरू एक ठाउँमा आएका छन्। मानसिक उपचार गराउनुपर्छ भनेर बैठकबाट निर्णय गरेको एउटा पार्टीको नेतृत्व बारेमा अर्को पार्टीले नेतृत्वले त्यसो निर्णय गरेको छ बैठकबाट, ती व्यक्तिहरू अनेक स्वार्थले एक ठाउँमा आएका छन्। अन्य कोही यो भन्यो भने लामो सूची हुन्छ, एजेन्डै मिल्दैन। पक्षगामी भनिनेलाई चुनावमा तालमेल गरेर जिताइदिएको पनि छ, भोट हाल्नु पनि लगाएको छ। एउटा पार्टीले तपाईँको बिपीको आदर्शमा चलेको पार्टीले अथवा प्रजातान्त्रिक भन्ने पार्टीले माओवादी पार्टीको उम्मेदवारलाई चुनावमा भोट हालेर जिताइदिएको पनि छ। यस्तो त कैयन उदाहरण छ। गगन थापाजी गएर बाबुराम भट्टराईलाई जिताउनुपर्छ भनेर गोर्खामा गएर मत मागेको होइन, अनि पछि आएर क्षमा पूजा गर्छु भनेर भनेको होइन। उहाँहरू अनेक स्वार्थले एक ठाउँमा उभिने अनि सुशासनवादी राजनीतिक शक्तिहरू जो प्रति नागरिकको ठुलो आशा र भरोसा विश्वास छ, तपाईँहरू एक ठाउँमा उभिनुपर्छ। यो मुलुकलाई अब चाहिएको भनेको विभिन्न वादको लेपन होइन, सुशासन हो, डेलिभरी हो, विकास हो, शिक्षा र स्वास्थ्य गुणस्तरीय र निःशुल्क बनाउने नै हो। हुँदा तर्सिनुपर्ने आवश्यकता छैन। त्यो शक्तिहरू चाहिँ विभिन्न कारणले एक ठाउँमा उभिनै नसक्ने मुलुकको विडम्बना यो पनि हो। त्यसो हुँदाखेरि ती सुशासनवादी राजनीतिक शक्तिहरूले सुशासनको मुद्दालाई केन्द्रमा राखेर एक ठाउँमा उभिने प्रयास गरे भने मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। फरक दल हुन्, स्वाभाविक रूपमा फरक कतिपय मुद्दामा तपाईँको ठुलो डिफरेन्सेस पनि छ, तर जे मुद्दा मिल्छन्, नागरिकले खोजेको मुद्दामा त एक ठाउँमा छन् नि। सुशासन दिन सक्ने विश्वास गरिएको राजनीतिक दल विवेकशील साझा पार्टी हो भने पनि राप्रपाको नेतृत्वले पनि अहिले नयाँ नेतृत्वले पनि त्यो विश्वास जगाएको छ। किन एक ठाउँमा नहुने भन्ने प्रश्न मेरो मात्रै होइन, सम्भवतः तपाईँको पनि होला, यो टेलिभिजन कार्यक्रम हेरेर बस्ने हाम्रा लाखौँ दर्शकको पनि होला। हजुर, अब अर्को प्रसङ्ग, यहाँको हस्ताक्षर छ विज्ञप्ति हेरेको थिएँ मैले।
पृथ्वीनारायण शाहको प्रसङ्ग छ, पैसामा उहाँको फोटो टाँच्नु पर्यो भन्ने कुरा पनि छ, साथसाथै सरकारी कार्यालयहरूमा पनि उहाँको तस्बिर राख्नु पर्यो भन्ने कुरा पनि छ। यो कुरा कहाँबाट उब्जियो फेरि एकाएक? पहिलो कुरा यो एकाएक उब्जिएको मुद्दा होइन, माग होइन। पृथ्वीनारायण शाह देशको राष्ट्र निर्माता हुन्। हरेक विश्व मानचित्रमा रहेका देशहरूको हेर्नुहुन्छ भने यस्तो किसिमको राष्ट्र निर्माताहरूको यस्तो किसिमको दानवीकरण जहाँ नेपालमा पृथ्वीनारायण शाहको गरिन्छ त्यो कहीँ पनि हुँदैन। हामीले हाम्रा अमूल्य निधिहरू जसको प्रयत्नले नेपाल भन्ने भूगोलमा टेकेर तपाईँ र म आज कुराकानी गरेका छौँ, नेपाली भन्ने गर्व गर्छौँ, त्यसलाई उचित यथोचित स्थान यथोचित सम्मान दिनबाट हामी चुकेका छौँ। आज नदिउँला, तपाईँ के चिजले प्रभावित हुनुहुन्छ, म के चिजले प्रभावित हुँला, त्यो स्थान नदिउँला, तर इतिहासले त मूल्याङ्कन, भविष्यले त इतिहासको मूल्याङ्कन त गर्छ नि। जसरी आज इतिहासको मूल्याङ्कन गर्ने दिशामा बिन्दुमा हामी छलफल गर्दैछौँ, हामीले के बोलेका छौँ, कुन स्थिति कुन परिस्थितिमा हामीले कसलाई सम्मान दिन सक्यौँ कि सकेनौँ भन्ने चिज त भोलि हाम्रो पनि मूल्याङ्कन हुन्छ नि। विवेकशील साझा पार्टीले राष्ट्र निर्माताका रूपमा पृथ्वीनारायण शाहको यथोचित मूल्याङ्कन यो देशमा भएको छैन, उल्टो दानवीकृत गरिएको छ। एकीकरणका सवालमा कहिलेकाहीँ एकीकरण गर्ने क्रममा केही घटनाक्रमहरू हुन्छन्, कहीँ कतै कुनै समुदायको चित्त दुखाएका चिजहरू हुन्छन्, ती चिजहरूलाई मात्रै उचाल्ने कि जसले यो भूगोल हामी टेक्ने भूगोल दिएको छ, नेपाल राज्य दिएको छ, राष्ट्र दिएको छ, उसको सम्मान गर्ने। हामीले भनेको त्यति हो। यहाँहरूले सार्वजनिक विधेय दिनुपर्छ भन्नुभएको छ, त्यसपछि आएर तपाईँ सार्वजनिक विधा यहाँ अनेक बहानामा सार्वजनिक विधा दिइने गरेको छ। राष्ट्र निर्माताको सम्मानमा किन नदिने भन्ने हाम्रो प्रस्ताव र यो पुरानो प्रस्ताव पनि हो। हामीले केही वर्ष यतै उठाउँदै आएको माग पनि हो, नयाँ कुरा होइन। र यस्तो हरेक देश मात्रै होइन, पृथ्वी जयन्तीको नामै परिवर्तन गरेर नेपाल दिवस पनि राखौँ भन्नुभएको छ। पृथ्वी जयन्तीको नाम परिवर्तन गरेको होइन, नेपाल दिवस भन्ने जस्तो नेपाल डे भन्ने, मानौँ न उदाहरणका लागि अस्ट्रेलिया डे अथवा फलानो डे भन्ने हुन्छ नि, त्यस्तो गर्दाखेरि चाहिँ के भने एउटा विशिष्ट दिन हुन्छ कि त्यो हाम्रो भूगोलको पहिचान झल्काउने एउटा विशिष्ट खालको दिन हुन्छ, सम्मान हामीले गर्व गर्ने दिन हुन्छ। त्यो गर्व गर्ने दिन कुन हुन सक्छ भन्दा हाम्रो प्रस्तावना चाहिँ पृथ्वी जयन्ती नै सबैभन्दा उपयुक्त दिन हो। पृथ्वी जयन्तीको नाम फेरौँ भनेको होइन, पृथ्वी जयन्ती नै मनाउने। राजनीतिसँगै कुटनीति आवश्यक पर्छ। राष्ट्रियताको मुद्दा अलि उठायो भने चुनावमा केही थोरै धेरै मत पाइहालिन्छ कि भन्ने त होइन नि। अब यस्तो किसिमको आरोप किन आउँछ म बुझ्दिनँ। देखियो कि विगतमा अन्य दलहरूमा पनि देखियो, राष्ट्रियताको मुद्दा उठाएर चर्का भाषण गरिसकेपछि जनताको केही सान्त्वना मत आउँछ कि भन्ने चाहिँ यहाँहरूलाई पनि लाग्यो हो। आजको दिनमा नागरिकलाई त्यस्तो किसिमको फोस्रा कुराहरूमा यदि फोस्रा हुन् भने अथवा झुटा कुराहरूमा फलाइ गरेर भोट ल्याउनु पर्ने जरुरी छ र अथवा विवेकशील साझा पार्टीलाई त छैन। विवेकशील साझा पार्टीका त पर्याप्त मुद्दा छन्, विकास समृद्धि सुशासनको मुद्दा होइन, कर्मचारी युनियन खारेजीको मुद्दा, निःशुल्क राष्ट्रियताको मुद्दा, थोरै एउटा जोडौँ न मुद्दा होइन। राष्ट्रियताको मुद्दामा त बोल्नै पर्छ। हेर्नुहोस्, तपाईँ राष्ट्रियताको मुद्दा हो यो अलिकति मान्छेले यसो भन्छन् कि भोट माग्ने राजनीति गरे कि भन्छन् भनेर तपाईँ त्यसबाट विमुख हुँदैन नि, हुन त मिल्दैन नि एउटा राजनीतिक दल, त्यो त गर्नै पर्छ। त्यसो यही विषयमा मैले सोधिहालेँ यहाँलाई, एमसिसी के छ, दलको धारणा के हो? यो पर्दो रूपमा विवादित भयो। अलिकति अब पर्याप्त छलफल गरेर ल्याइनुपर्ने मुद्दा थियो तर भएन होइन, पर्याप्त छलफल भएन, बढ्दो रूपमा विवादित भयो। नागरिक तहमा एकदमै धेरै संशयले उत्पन्न गरेको छ। त्यो नागरिक तहमा रहेका उब्जिएका प्रश्न र संशयलाई उचित ढङ्गले सम्बोधन नगर्ने हो भने यो फेरि अर्को दुर्भाग्यपूर्ण स्थितिले निम्त्याउँछ। यो वा त्यो कारणले त्यसैले हाम्रो पार्टीको अहिलेको पोजिसन के हो भने यो विवादित भयो, संसदबाट पास गर्ने भन्ने चिजले संशय पनि निम्त्याएको छ। के कारणले जरुरी परेको, वैदेशिक अनुदानका अन्य सम्झौताहरू संसदबाट पारित गरेको उदाहरण छैन, अरू नपर्ने यसलाई मात्रै किन पर्ने, ती प्रश्नको यथोचित जवाफ दिनुपर्छ कि पर्दैन। विवेकशील साझा पार्टीले भनेको के हो भने एउटा स्वतन्त्र विज्ञहरूको कार्यदल बनाऊ र त्यो कार्यदलले जे भन्छ त्यो अनुसार अगाडि बढौँ। मुलुकले मानेका स्वतन्त्र विज्ञहरूको कार्यदल बनाउँदाखेरि यो जुन खालको विवाद छ पेलेर होइन, अब विवाद हुँदै गर्छ अनि संसदबाट हाडुड गरेर पेलौँ भन्ने भने त्यसले नराम्रो स्थिति कुरा चाहिँ यदि संशोधन नहुने हो अथवा नागरिकका मुद्दाहरू जुन नागरिकले उठाएका प्रश्नहरू छन् ती सम्बोधन नगर्ने हो भने
यो एमसिसीलाई फिर्ता पठाइदिए पनि केही पनि फरक केही फरक पर्ने होला सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने हामीले त्यसरी पनि नभनौँ, विवादित नबनाऊ। एउटा जिम्मेवार राजनीतिक दलले भने के हो भने यो विवादित भयो, विज्ञ कार्यदल गठन गरौँ र कार्यदलले दिएको सुझाव अनुसार गरौँ। यहाँले सुन्नुभयो होला नि प्रधानमन्त्रीले माओवादी केन्द्रको महाधिवेशनको उद्घाटन सत्रमा बोलेको त्यो शब्द कहाँ छ खै कमजोरी, खै कहाँ छ, के देखाएको छ, राष्ट्रघात कहाँनिर छ, त्यो मैले पढेकै छैन भनेर भनिदिनु भएको छ। उहाँ पास गराउने हतारोमै हुनुहुन्छ। अब त्यो हतारो किन परेको छ त्यसले पनि संशय उब्जाएको छ। यसै त नागरिकता संशय छ। अनि तपाईँले त्यस्तो किसिमको त्यो सोलो डोलो 2 सेन्टेन्समा दिने जवाफ दिएर नागरिकको चित्त बुझ्छ? बुझाउनु पर्ने दायित्व एमसिसी भन्ने कुरा सत्तामा हुँदा प्रिय हुने, सत्ता बाहिर गइसकेपछि आलोचनै गर्नुपर्ने कारण चाहिँ के देख्नुहुन्छ यहाँले? होइन, हामीलाई वैदेशिक अनुदानको महत्त्वपूर्ण स्थान छ नेपालको विकासमा। तर त्यसो भनिरहँदाखेरि के हो भने वैदेशिक अनुदानले मात्रै देश चल्नुपर्छ भन्ने मान्यता मात्रै पनि त गलत नहोला नि, सही नहोला नि, होइन? राष्ट्रिय रूपमा पुँजी सृजना गर्नु पर्यो, पुँजी विकास गर्नु पर्यो, यस्ता कुराहरू छन्। भलै यो अहिले अर्को छुट्टै छलफल यसले डिमान्ड गर्छ। तर कुरा के हो भने यो एमसिसीको प्रकरणमा जस्तो भनौँ न कहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्छ भन्ने कुराहरू पनि अमेरिका अधिकारीहरूबाट आएछ। होइन, त्यो केही पनि होइन भनेर उनीहरूले चाहिँ भनिरहेको छ अमेरिका अधिकारीहरूले नेपालमा आउँदा। अनि हाम्रा जसले यसको डिफेन्ड गरिरहेका छन् उनीहरूले होइन त्यो केही होइन, त्यो चिजलाई मतलब गर्नु पर्दैन भनिरहेको अवस्था। त्यसले गरेको के छ भने के सही हो के गलत हो यो चिया पसलको छलफलको विषय होइन। त्यसैले त हामीले भनेका छौँ वैदेशिक सहायता मामिलालाई नजिकबाट चिनेका, विगतमा अनुदान सम्झौताहरू गरेका, यो देशको राष्ट्रिय हित र भलो चाहने व्यक्तिहरू छन्, पक्ष विपक्षमा बहस गर्ने व्यक्तिहरू छन्। एउटा कार्यदल बनाऊ स्वतन्त्र व्यक्तिहरूको, ती पक्ष विपक्षमा गरेकाले स्ट्रङ पोजिसन बनाइसकेका छन्। स्वतन्त्र व्यक्तिहरू जसले यो देशको हितमा छ भन्ने निर्कल निकाल्यो भने निर्कल मानेर जाउँ न। तर ती स्वतन्त्र राष्ट्रप्रेमी व्यक्तिहरूले विभिन्न खतराका प्रश्नहरू उठाइएका छन् नि, नागरिकबाट आएका प्रश्नलाई केही होइन भन्ने हिसाबले पुल्झेर जान खोजियो भने त त्यसले त अप्रिय स्थिति ल्याउँछ। त्यसैले त्यो प्रश्नहरूको सम्बोधन गर्ने जिम्मा पनि अब राजनीतिक दलहरूबाट हुँदैन। विश्वास गुमाइसकेको स्थिति छ राजनीतिक दलहरूले, किनभने हरेक मुद्दामा राष्ट्रघाती सम्झौता त विगतमा कैयन भएका छन्। त्यसैले यदि यो एमसिसी सही नै हुन्थ्यो भने पनि यसको समस्या के हो भने राजनीतिक दलहरूले विश्वास गुमाएको परिणाम हो। यदि सही नै थियो भने पनि, तर यहाँ त पोइन्टेड प्रश्नहरू आएको छ, ती प्रश्नहरूको यथोचित जवाब दिनु दलहरूको राज्यको दायित्व, राज्यले दिनैपर्छ। सहमतिमा हुन सक्यो र त्यहाँ विवादित कुराहरू झेक्न सकियो भने फिर्ता पठाउनै पर्ने आवश्यकता पनि छैन। यही नै हो। अब वैदेशिक अनुदान त हाम्रो लागि जरुरी पनि छ। हाम्रा विकासका कैयन कामहरू अनुदान अथवा ऋण सहयोगबाट भएको छ। सोलो डोलो त्यो राष्ट्रियताको मुद्दा उचाल्ने अघि तपाईँले भन्नुहुन्थ्यो नि, हामीलाई वैदेशिक सहायता चाहिँदैन, नेपाल आफ्नै हिसाबले सक्षम छ भनेर मैले भन्थेँ होला नि त, त्यो पनि भन्दैनौँ नि त। यथार्थ स्थितिमा रहेर बहस गर्नुपर्छ। एमसिसीको मुद्दा पेचिलो बनेको छ, यो पेचिलो भन्दा भन्दै पेलेर जाने हिसाबले जानु हुँदैन भन्नेमा विवेकशील साझा पार्टी स्पष्ट छ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो समय र विचार व्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार। कैयन विवेकशील साझा पार्टीका बारेमा संशय रहेका कुरा अथवा कुप्रचार गरिएका कुरामा तपाईँले मलाई मजाले यसरी प्रश्नाउने मौका दिनुभयो। तपाईँप्रति र तपाईँको यो टेलिभिजनप्रति विवेकशील साझा पार्टी र म कृतज्ञता व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विवेकशील साझा पार्टीको मुद्दा र पछिल्लो समय देखिएका विवादका साथसाथै एमसिसी र मुलुकको राजनीतिक अवस्थाका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठक। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।